नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। जनगणना 2078 को प्रारम्भिक नतिजा केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेपछि यसमा निकै त्रुटि रहेको भन्दै आलोचना भइरहेका छन्। जनसंख्या भन्दा मतदाता धेरै देखिएपछि चित्त नबुझेको भन्दै केही स्थानीय पालिकाहरूले पुनः आफै आफ्नो क्षेत्रमा जनगणना गर्ने भएका छन्। रामेछापको खाडादेवी गाउँपालिकाले वास्तविक तथ्याङ्क नआएको भन्दै अहिले आफ्नै तवरबाट गणना सुरु गरिसकेको छ। यसैगरी सल्यानको दार्मा गाउँपालिकाले पनि तथ्याङ्क संकलनको काम आफै गर्ने तयारी थालेको छ। मनाङको नार्पाभूमि गाउँपालिकामा पनि मतदाता भन्दा जनसंख्या झण्डै 50% कम देखियो। मनाङ जिल्लामै 2077 साल चैत्रसम्म 18 वर्ष पूरा भएका मतदाता संख्या 6309 रहेको थियो भने चालु आर्थिक वर्षको साउनदेखि कार्तिकसम्म मतदाता थपिएर कुल 6612 पुगेका छन्। तर भर्खर सार्वजनिक भएको मनाङ जिल्लाको जनसंख्या जम्मा 5645 रहेको छ। त्यहाँको कुल जनसंख्या भन्दा 967 जना मतदाता बढी देखिएका छन्। यता रसुवामा पनि 12307 भूकम्प पीडित परिवारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग सम्झौता गरी रकम लिइसकेका छन्। तर भर्खर सार्वजनिक राष्ट्रिय जनगणना 2078 का प्रारम्भिक नतिजा अनुसार राष्ट्रमा जम्मा 11362 जना घरधनी र भाडावाल गरी 11841 परिवार बसोबास गर्छन्। जनगणनामा हराएका 466 परिवारले कसरी प्राधिकरणबाट रकम बुझे रहस्यको विषय बनेको छ। यससँगै केन्द्रीय तथ्याङ्क विभागले गरेको जनगणनामाथि पनि प्रश्न उठाइएको छ। यसरी जनगणनामा यकिन तथ्याङ्क नआएको भन्दै केही स्थानीय तहले आफै गणना थालेको भए पनि केन्द्रीय तथ्याङ्क विभागले भने जनगणनामा कुनै कमजोरी नभएको दावी गरेको छ। जनगणना मार्फत आएको तथ्याङ्क सही भएको दावीसहित जनसंख्या घटेकै कारण कम भएको विभागको भनाइ छ। मतदाता संख्या भन्दा जनसंख्या कम आएको प्रसंगमा विभागले निर्वाचन आयोगले मतदाता नामावली अध्यावधिक नगरेका कारण यो अवस्था देखिएको बताएको छ। यद्यपि गणक तथा सुपरिवेक्षक पुगेका बेला घरमा कोही नभेटिएका कारण भने जनसंख्यामा केही तलमाथि भएको हुन सक्ने तथ्याङ्क विभागले बताएको छ। जे होस्, यसरी राष्ट्रको ढुकुटी खर्च गरेर सम्पन्न गरिएको जनगणनाको विश्वसनीयता र वैधतामा प्रश्न उठ्नु राम्रो होइन। देश संघीय संरचनामा गएर स्थानीय तह सक्रिय रहेको प्रविधि सम्पन्न वर्तमान अवस्थामा पनि 18औं शताब्दीको जस्तो गरी घर घरमा पुगेर गणकहरूद्वारा लिइने सूचनालाई आधार मानिएको परम्परागत शैलीको जनगणना पूर्ण रूपमा विश्वसनीय हुन सक्ने अवस्था रहँदैन। प्रविधिको प्रयोग गरी जनगणनालाई महोत्सवका रूपमा लिनुभन्दा हरेक वर्ष समायोजन गर्दै राष्ट्रिय तथ्याङ्कलाई नियमितता दिन सकिने अवस्था रहन्छ। तर यसका लागि परम्परागत सोचबाट माथि उठेर स्थानीय तहलाई सक्रिय पार्नुपर्छ, जसका लागि तालुकदार निकाय कति पनि सचेत देखिँदैनन्। तर केही स्थानीय पालिकाहरूले आफ्नै ढंगले त्यो सुरु पनि गरिसकेका छन्। यद्यपि केही त्रुटि देखिए पनि प्रकाशित जनगणनाको प्रारम्भिक तथ्याङ्कले सृजना गरेका केही पक्षहरूमा भने संवेदनशील हुनै पर्ने अवस्था छ, किनभने प्राप्त परिणामले भावी नेपालको चित्र सुन्दर नरहेको कुराको संकेत गरेको छ। तथ्याङ्क विभागले सार्वजनिक गरेको प्रारम्भिक जनगणना 2078 ले केही वर्ष अघिदेखि नै 3 करोड भन्दा बढी अनुमान गरेको नेपालको जनसंख्यालाई 2,91,92,480 मा खुम्चिएको देखाएको छ। जनसंख्या वृद्धि दरमा आएको गिरावटले जनसंख्या नियन्त्रणमा सफलता मिलेको संकेत गरेको छ भने आगामी दिनमा घट्दो जनसंख्या नै राष्ट्रिय समस्या बन्ने हो कि भन्ने आशंका समेत थपिदिएको छ। तथापि नेपालमा स्वास्थ्य सुविधाको बढ्दो पहुँचले मृत्युदर घटेको देखिएको छ, जुन सकारात्मक पक्ष हो, जसका कारण युवा जनसंख्याको बाहुल्य बढेको छ। नेपालमा अब श्रम गरेर खान सक्ने 15 देखि 59 उमेर समूहको जनसंख्या बढेको छ। यसको अर्थ बाल आश्रित र वृद्ध आश्रित अनुपात पनि घटेको छ। यो अवस्थालाई जनसांख्यिक लाभांशको अवस्था भन्न सकिन्छ। देशका लागि यो सुनौलो अवसर पनि हो। युवा जनसंख्याको बाहुल्य भएको बेला नेपालले आफूलाई समृद्ध बनाउने उपयुक्त समय पनि हो। सामान्यतः यस्तो समय 30 देखि 40 वर्ष कायम रहन्छ। नेपालमा अझै यो स्वर्ण युग 35 वर्ष बाँकी छ भनिन्छ। त्यसैले यो समयलाई देशको आर्थिक भौतिक विकासका लागि अत्याधिक उपयोग गर्नुपर्ने देखिन्छ। जनगणनामा केवल जनसंख्या मात्रै होइन, समाजलाई प्रतिनिधित्व गर्ने अनेक प्रकारका तथ्याङ्क आउँछन्। यस पटकको जनगणनाले 2/3 जनसंख्या शहरी क्षेत्रमा बसोबास गर्ने तथ्यलाई प्रकाश पारेको छ। गाउँ नै गाउँले भरिएको देश भनिँदै आएकोमा जनगणनाको नतिजा र केही हदसम्म स्पष्ट रूपमा देखिने वास्तविकताले पनि नेपाल गाउँ नै गाउँ उजाडिएको देशका रूपमा परिणत भइसकेको अवस्था छ। गाउँको विकासका लागि दूरदृष्टि दिएर कार्यक्रम तय नगरेको र जनशक्ति व्यवस्थापनका लागि उपयुक्त किसिमको नीति तर्जुमा गर्न नसकेका कारण नेपालका गाउँहरू निरीह, अशक्त, गरिब अनि वृद्ध र बालबालिकाका
लागि मात्र बसोबास गर्ने ठाउँ बनेका छन्। यद्यपि सुविधा रहित दुर्गम गाउँको ठूलो भूभागलाई समेत पछिल्लो समय नगरपालिका घोषणा गरिएको छ। अत्यन्त विकट ठाउँहरू समेत नगरपालिकाको क्षेत्रभित्र परेकाले नगरमा बस्नेहरू सबै सम्पन्न वा शहरी क्षेत्रमा बसोबास गर्छन् भन्ने कुरा सत्य होइन। त्यस्तै जनगणनाले तराई भूगोललाई सबैको आकर्षणको थलोको रूपमा देखाएको छ। यसको अर्थ हिमाल र पहाडलाई छोडेर मानिसहरू तराईतर्फ ओर्लिएका छन्। कुल जनसङ्ख्याको 54% झापादेखि कञ्चनपुरसम्मका 20 वटा जिल्लामा बसेका छन्। बाँकी 46% ताप्लेजुङदेखि दार्चुलासम्म 57 जिल्लामा छन्। यसले के देखाउँछ भने मधेसका समथर खेतीयोग्य फाँटहरू घरै घरले भरिए। पहाडका बेसीहरू जंगलले भरिँदैछन्, जसले गर्दा अन्न भण्डारको रूपमा रहेको तराई कंक्रिट शहरको रूपमा विकसित हुँदैछ। कोदोदेखि चामलसम्मका खाद्यान्न आयात गर्नुपर्ने अवस्था छ। जनसङ्ख्याको यो असन्तुलित तथ्याङ्कले आर्थिक रूपमा नेपालको खाद्यान्न आयातलाई वात्तै बढाउनेछ। अर्कोतर्फ राजनैतिक प्रतिनिधित्व राज्यको स्रोत साधनको वितरणमा हिमाल र पहाडहरू हेपिने छन्। अबका हरेक चुनावमा संघीय र प्रदेशसभामा प्रतिनिधित्व गर्ने सांसदको संख्या जनसङ्ख्या जस्तै घट्दै जाने निश्चित छ। संविधानमा हरेक 20 वर्षमा पछिल्लो जनगणनाको नतिजाको आधारमा निर्वाचन क्षेत्रको पुनर्निर्धारण हुने व्यवस्था छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण हुँदा तेह्रथुम जिल्लाको कुल जनसङ्ख्या र बाँकेको बैजनाथपुर गाउँपालिकाको जनसङ्ख्या झण्डै बराबर हुन जान्छ। गणनामा तेह्रथुममा 89,125 र बैजनाथपुरमा 70,315 नागरिक छन्। जनसङ्ख्याको यस्तो असन्तुलित वितरणका कारण स्रोत साधनको विभेदले कुनै पनि बेला नेपालमा भौगोलिक द्वन्द्वको सुरुवात हुन सक्छ। यस्तो भयो भने त्यसले गर्ने माग कल्पना गर्ने भन्दा धेरै भिन्न नहोला भन्न सकिन्न। जनगणनाले अपेक्षा गरे भन्दा सानो संख्यामा नेपाली विदेशमा रहेको तथ्याङ्क प्रस्तुत गरेको छ। औपचारिक र अनौपचारिक माध्यमबाट नेपाली विदेशिने क्रम बढिरहेको सन्दर्भमा प्रस्तुत गरिएको तथ्याङ्क सहजै विश्वास गर्न लायक भने छैन। यद्यपि युवा जनशक्ति अध्ययन तथा रोजगारीका लागि विदेशिने क्रम दिनानुदिन बढ्दै जाँदा अहिले गाउँघर रित्तिएर सहर बजार भरिए जस्तै कुनै दिन योग्य र दक्ष युवा जनशक्ति देशबाट पलायन भएर समग्र नेपालको अवस्था अहिलेका गाउँघरको जस्तै नहोला भन्न सकिने अवस्था देखिन्न। राज्यका लागि सबैभन्दा चुनौती अहिलेको युवा जनशक्तिलाई देशभित्रै राख्नु रहेको छ। तर पनि राज्यको ध्यान बढीभन्दा बढी युवा जमातलाई वैदेशिक रोजगारीमा पठाएर विप्रेषण भित्र्याउनेमा मात्र केन्द्रित छ। व्यवस्थित योजना, रोजगारीका अवसर, सामाजिक सुरक्षा तथा स्वास्थ्य र शिक्षामा राज्यले उल्लेखनीय सुधार नगर्ने हो भने आगामी दिन झन विरक्त लाग्दा हुनेछन्। अहिलेका युवा युवती विदेश पलायन हुने, औसत आयु वृद्धि हुँदै गएको सन्दर्भले भोलिका दिनमा देश युवाविहीन, वृद्ध वृद्धा र बालबालिकाको संख्या बहुल वा निष्क्रिय जनसङ्ख्या बढी भएको मुलुक बन्ने देखिन्छ। यसपटकको जनगणनामा पनि महिलाको संख्या बढी छ। पुरुषका तुलनामा महिलाको संख्या अघिल्लो जनगणनामा पनि बढी नै थियो। नेपाली समाज पितृसत्तात्मक छ। यसका अवगुणबाट टाढिन सकेको छैन। धेरै जसो दम्पति पहिलो सन्तान छोरा भए एउटा मात्र बच्चा जन्माउने, तर छोरी भए अर्को सन्तान पनि जन्माउने गरेका छन्। यस्तो मानसिकता पितृसत्ताकै देन हो, जसले गर्दा छोरीको संख्या बढेको हो। शिक्षा र जनचेतना विस्तारका कारण छोरी प्रतिको दृष्टिकोणमा परिवर्तन आए पनि पहिलाकै असन्तुलित मात्रालाई परिपूर्ति गर्न अझै केही दशक लाग्न सक्छ। सन् 1879 मा अमेरिकी संसदमा सांसद कक्सले जनगणना सम्बन्धी विधेयकका पक्षमा बोलेका थिए। त्यतिबेला उनले भनेका थिए, जनगणना नभएको देशमा सुशासन कायम गर्न सकिँदैन। यसले जनगणनाबाट प्राप्त तथ्याङ्कको महत्त्वलाई सबैले बुझ्ने गरी दर्शाएको छ। नेपालमा पनि ठूलो खर्चमा तथ्याङ्क सङ्कलन गरिन्छ, तर त्यसको उपयोग भने नहुने प्रवृत्ति छ। अब त्यसलाई निरुत्साहित गर्नुपर्छ। यिनै तथ्याङ्कलाई सुशासन कायम गर्ने आधारको रूपमा विकास गर्नुपर्छ। आज सूचना प्रविधिको विकासले देशभित्रका हरेक सूचनाहरू तुरुन्तै प्राप्त गर्न सक्ने अवस्था रहेको छ। स्थानीय वडा कार्यालयहरूलाई हरेक महिना त्यस क्षेत्रका गतिविधिहरू अनलाइन प्रविधिमा रेकर्ड गर्न लगाउने हो भने जनसङ्ख्या विवरण प्राप्त गर्नका लागि 10 वर्ष पर्खिनै पर्दैन। यस्तै जनसङ्ख्याको यथोचित विवरण समेटियो वा समेटिएन भनेर प्राप्त तथ्याङ्कको विश्वसनीयता र वैधतामा प्रश्न उठाउने ठाउँ पनि रहँदैनथ्यो। जेहोस् केही त्रुटि भए पनि जनगणनाको प्रारम्भिक नतिजा आएको छ। अब ताजा तथ्याङ्कले देखाएको नेपालको भावी चित्रका बारेमा सबै दलहरू जानकार हुनुपर्छ। किनभने नेपालको नीति निर्माणको उपल्लो थलो राजनीतिक पार्टी र तिनै तहका सरकार हुन्। त्यसैले प्राप्त तथ्याङ्कलाई प्रधान विषय बनाएर बहस, छलफल र नीतिहरू बन्नुपर्छ। राजनीति जनताका लागि गर्ने हो। त्यसैले जनता कहाँ के कति छन्, कस्तो अवस्थामा छन्, दलहरूले नेताहरूले हेक्का राख्नुपर्छ। यस विषयमा राजनीतिक दल र तिनै तहका सरकारले गम्भीरतापूर्वक ध्यान दिन जरुरी छ।
यसबारे तपाईका सुझाव भए अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।